माया लेने हो पियारी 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 सोरे लगे कोस मलाई सोरे लगे कोस इस्तो लाग्छ छाती भितर भितरे भितरे मुटु पत्या कोस मेरो मुटु पत्या कोस। नमस्ते, म सुनील बराल। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूसम्म एउटा देवडा गीत अर्थात् माया लेने हो पियारी भन्ने गीतको गिटारलेसन लिएर आएको छु। यो धर्मेन्द्र सुनारज्यूले चाहिँ भोइस अफ नेपालको सिजनमा प्रस्तुत गर्नुभएको वाला गीतको गिटारलेसन रहेछ है। त्योवाला भर्जन रहेको छ है। सबभन्दा पहिला यसमा युज हुने कर्ड पाँचवटा कर्ड रहेको छ, जसमा चाहिँ सबभन्दा पहिला ए मेजर, त्यसपछि नेक्स्ट कर्ड एफ सब माइनर, जसको लागि चाहिँ एफ मेजरबाट एक स्टेप इन्क्रिज गर्नु अनि मिडल फिङ्गर निकालिदिनु है। एफ सब माइनर भयो, त्यसपछि अर्को कर्ड रहेको छ डी मेजर, अनि त्यसपछि बी माइनर, अनि अर्को रहेको छ डी मेजर सेभेन, जसको लागि चाहिँ हजुरको चाहिँ सेकेन्ड यो जुन फर्स्ट फिङ्गर गर्दैछ सेकेन्ड फेटमा तिनवटा स्ट्रिङ फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङ नचार्नु, अनि स्ट्रोक गर्दाखेरि चाहिँ फोर्थ स्ट्रिङबाट डाउन स्ट्रोक गर्नु है। यसलाई भनिन्छ डी मेजर सेभेन है। पहिला यति पाँचवटा कर्ड कन्ठ बनाउनु, त्यसपछि बल्ला रिदम प्रोसेस हेर्नु होला है। अब रिदमको लागि चाहिँ सबभन्दा पहिला ए मेजरमा, जसमा चाहिँ डाउन अप लेफ्ट अप ग्याप अप लेफ्ट अप डाउन अप लेफ्ट अप ग्याप अप लेफ्ट अप यस्तोहरू छ है। जसमा चाहिँ स्लोमा हेर्नु, डाउन हान्छ हल्का कुर्ने, डाउन अनि अप हान्ने, डाउन अप रेस्ट गर्नुमा चाहिँ यसरी छुट्ने है। डाउन अप लेफ्ट अप हल्का ग्याप गर्ने, ग्याप बेला भन्ने तर नबुझ्ने है। डाउन अप लेफ्ट अप ग्याप अप लेफ्ट अप यही प्रोसेसमा लागेको छ है। डाउन अप लेफ्ट अप gap of desktop down of desktop gap of desktop। अब यसमा चाहिँ कस्तो छ भने चाहिँ कर्डहरू कसरी चेन्ज हुन्छ भन्दाखेरि चाहिँ डाउन अफ डेस्कटप ग्याप अफ डेस्कटप गरेपछि बल्ल कर्ड चेन्ज हुन्छ है। ग्याप अफ डेस्कटप यदि क्विक चेन्ज हुन्छ भने चाहिँ त्यसमा चाहिँ डाउन अफ डेस्कटप अनि ग्याप भनेर चाहिँ कर्ड चेन्ज हुन्छ है, यदि क्विक चेन्जवाला छ भने है। ल अब चाहिँ इन्ट्रो पार्ट हेरौँ है। इन्ट्रो पार्टको लागि चाहिँ हजुरको सबभन्दा पहिला थर्ड स्ट्रिङको नाइन फेटमा राख्नु, अनि त्यसपछि नाइनबाट इलेभेन, यो चाहिँ बाँसुरीवालाले खेलाएको छ। इन्ट्रो र सोलो चाहिँ एउटै टाइपको छ, हल्का एउटा नोट मात्र डिफर छ है। त्यो चाहिँ म एकैचोटि भनिदिन्छु है, त्यसरी ध्यान दिएर हेर्नु है। पहिला यो हुनुहोस् है, बाँसुरी बाँसुरीले खेलाएको है। नाइन फेटमा राख्नुहोस् थर्ड स्ट्रिङको दुईचोटि हान्नु, अनि त्यसपछि थर्ड स्ट्रिङको एघारमा, अनि कान्छेवालाले चाहिँ सेकेन्ड स्ट्रिङको बाह्रमा, अनि हल्का कुर्नु है। नाइन नाइन लाभेन लाभेन टुवेल्भ, अनि हल्का कुरेर फेरि टुवेल्भ हान्नु है सेकेन्ड स्ट्रिङमै टुवेल्भ फेटमा है। अनि त्यसपछि फेरि टुवेल्भबाटै टुवेल्भ, अनि फर्स्ट स्ट्रिङको नाइन, अनि फर्स्ट स्ट्रिङको टुवेल्भ, अनि त्यसपछि सेकेन्ड स्ट्रिङको टुवेल्भमा आउने, फेरि फर्स्ट स्ट्रिङको टुवेल्भबाट सेकेन्ड स्ट्रिङको टुवेल्भ आउने है। अनि टुवेल्भमा पुगेपछि फेरि फर्स्ट स्ट्रिङको नाइनमा, अनि त्यसपछि टेनमा गएर एन्ड सेकेन्ड स्ट्रिङको टेन फ्रेटमा हिँड्नुहुन्छ है। फेरि यतिलाई बिस्तारै हेर्नु, यति छ है। यति गरिसकेपछि चाहिँ गिटारको पार्ट अलग आएको छ, जसको लागि चाहिँ नाइन फ्रेटमा राख्नु फर्स्ट स्ट्रिङको नाइन टेन नाइन, जसमा चाहिँ नाइन टेन नाइन यो फर्स्ट स्ट्रिङमा भयो, अनि सेकेन्ड स्ट्रिङको टुवेल्भ टेन, अनि थर्ड स्ट्रिङको इलेभेन टेन नाइन। यति गरेपछि चाहिँ माया लेने हो पियारी भन्ने गीत सुरु हुन्छ, यो चाहिँ इन्ट्रो पार्टमा है। यसरी नै सोलो पार्टमा चाहिँ कसरी गरेछ भने चाहिँ हाम्रो नाइन नाइन इलेभेन इलेभेन स्टार्टिङमा मात्र भएको छ, अरू सबै उठेछ है। नाइन नाइन इलेभेन इलेभेनको साथमा चाहिँ इलेभेन इलेभेन दुईचोटि नरिकन नाइन नाइन इलेभेन अनि टेनमा जान्छ कि, इलेभेन एकचोटि गरेर नाइन नाइन इलेभेन टेन टुवेल्भ यसरी जान्छ है, अरू चाहिँ सबै सेम छ है। यसरी चाहिँ इन्ट्रो अथवा भर्स पार्टहरू चाहिँ सुरु हुन्छ है। यतिलाई चाहिँ ध्यान दिएर गर्नुहोस् आउँछ है। ल अब गीत सुनेर है, गीतको लागि चाहिँ सबभन्दा पहिला ए मेजर, पहिला मायाले नै हो पियारी पियारी, सेकेन्ड टाइमको पियारी हेर्नु म एप्समा जान्छ पियारी
piyari saurai saurai bhanne nam chai d major saurai lagya ko cha yaha chai halka quick change saurai lagya ko cha malai aba yasma chai kasari change garnu bhayo chha easy ko lagi chha down up this stop यदि मात्र गर्दिनु भए पनि हुन्छ है अझ चाहिँ ठ्याक्कै बिच नआउँदा सरी हुन्छ है हामी चाहिँ डाउन अप डेस्कटप क्याप अप डेस्कटप नगरिकन डाउन अप डेस्कटप यसरी गर्दिनु भने चाहिँ मिठ्याक्क हुन्छ है जस्तै सौरै लाग्याको छ मलाई सौरै लाग्याको छ अनि सेकेन्ड टाइमको सौरै लागेको म छ भन्ने नम चाहिँ ए मेजरमै बस्ने है फेरि मायाले नै हो प्यारी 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 सौरै लाग्याको छ मलाई सौरै लाग्याको छ हल्का क्विक चेन्ज हुँदाखेरि चाहिँ याद गर्नु त्यो अगाडिको पार्टलाई नै ग्यापभन्दा अगाडिको पार्टलाई नै दुईचोटि भन्छ है त्यो कुरा चाहिँ याद गर्नु है कन्फ्युज हुन सक्छ त्यहाँनिर है अब यो पछि यस्तो लाग्छ छाती भित्र अनि भित्रै भन्ने नाममा चाहिँ एप्समा भित्रै भित्रै मुटु पाक्याको छ मुटु भन्ने नाममा डी मेजर मुटु फाट्याको छ भन्ने नाममा चाहिँ ए मेजर है को छ मेरो मुटु फाट्याको छ मुटु सेकेन्ड टाइमको मुटु फाटेछ भन्नेलाई चाहिँ ए मेजरमै बस्छ है अब यो पछि चाहिँ ए मेजरबाट डी सेभेनमा जान्छ हाफमा जान्छ है चाहिँ क्विकमा जान्छ चिन्ताले केही हुँदैन है एबाट डी मेजर सेभेनमा चिन्ताले केही हुँदैन अनि त्यसपछि बसी मन भन्ने नाममा चाहिँ एप्सा पाइनर बसी मन थामी जसमा चाहिँ एप्सा मनमा फुल बच्छ डाउन अप द स्टप क्याप अप द स्टप बसी मन थामी हल्का मिला अलिकति लामो जाँदाखेरि हेर्न जान्छ है त्यो भन्ने बित्तिकै घर आउने बेला मेरो भन्ने नाम चाहिँ सेकेन्ड टाइमको मेरो भन्ने नाममा एप्सा मनमा जान्छ मेरो हुने आँट्याएको छ भन्ने बेलामा चाहिँ डी मेजरमा आँट्याएको भन्ने नाममा चाहिँ ए मेजर है हुनै आँट्याएको छ हुनै आँट्याएको छ त्यसपछि चाहिँ ए मेजरमा मात्र बसिरहन्छ है यो गर्ने बित्तिकै सोलो आउँछ सोलोको चाहिँ मैले अघि इन्ट्रोमा भनिसकेँ हल्का डिफ्रेन्ट डिफ्रेन्ट मात्र छ है इन्ट्रो जस्तै छ करिब करिब अब यो पछि चाहिँ दैबार ल्याउँ त भन्ने पाठ है जसको लागि चाहिँ एमेजनमा बसिरहेको छ दैबार ल्याउँदै थियो चलिले एमा मात्र बसिरहेको छ है फेरि सेकेन्ड टाइमको पनि उसमा नै एमै बसिरहेको छ दैबार ल्याउँदै थियो चलिले दैबार ल्याउँदै थियो चलिले राति भन्नेलामा चाहिँ बिमाइन्दर है राति अबेलामा भन्नेलामा चाहिँ एमा जान्छ है राति अबेलामा सुवा राति अर्को चुटीको राति भन्ने नाममा चाहिँ एप्सा माइनर अनि अबे लामा भन्ने नाममा चाहिँ बी माइनर चाहिँ फेरि यो पार्ट हेर्नु है राति अबे लामा सुवा राति अबे लामा कडहरू चाहिँ ध्यान दिएर हेर्नु होला है त्यसपछि फेरि सेम प्रोसेस रिपिट छ बाटो हेरी बस्याछन् अरे बाटो हेरी बस्याछन् अरे पुरै एमेजर बस्यो त्यसपछि बिमाइनरमा मक्कियाका खामा भन्ने नाममा चाहिँ एमेजर मक्कियाका खामा घरका अनि मक्कियाका फेरि सेकेन्ड टाइम भन्दाखेरि एप्सा भनेर मक्कियाका खामा अनि लास्टको खामा भन्ने नाममा बिमाइनर है अबको पार्टमा चाहिँ कस्तो बच्छ भने चाहिँ डाउन अप द स्टप ग्याप बिना नै बजाउने कि अब चाहिँ है जस्तै अब यो चाहिँ नचुयाना भन्ने पाठ गरिसकेपछि चाहिँ तिरौला भन्ने चाहिँ बिमेन भन्छ जस्तै नचुनिया घर बनाउला सौको तिरौला गरेर चाहिँ डाउन अप स्ल्याप अप मात्र हुन्छ यो कुरा हेर्दा है नचुनिया घर बनाउला सौको तिरौला यो गर्दै दुईचोटि गर्छ त्यसपछि अनि हाम्रा अब यहाँबाट चाहिँ एकचोटि मात्र भन्छ है एक एकचोटि मात्र स्टप गर्नु अनि हाम्रा दुखी आँखा आँखा भन्ने नाममा चाहिँ एप्सा भएन आँखा सँगै सँगै भन्ने नाममा तिमी सँगै बसी सिलौला भन्ने नाममा चाहिँ बिमाइन्दर अनि फेरि सिलौला अनि गरेर लाको अलिकति लामो जाँदाखेरि चाहिँ
ए मेजर मा जान्छ है अनि हाम्रा दुखी आखाउ सँगै बसी सिनौला यो पछि चाहिँ फर्स्ट भर्सले फेरि रिपिट हुन्छ है मायाले नै हो पियारी भन्ने पार्ट रिपिट हुन्छ है ओके भिडियो यति नै हो लेसन यति नै छ है तपाईँलाई कस्तो लाग्यो यदि तपाईँलाई यो लेसन मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु केही क्वेसनहरू छ भने चाहिँ कृपया मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ यदि साथीहरूसँग चाहिँ मन परेको छ भने साथीहरूसँग कृपया सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको लेसन यति नै थ्याङ्क्स फर वाचिङ किप लभिङ है